एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि यो आउँदै गरेको जनी पूर्णिमाको लागि चाहिँ एकदमै मिठो क्वाटीको सुपको रेसिपी लिएर आएको छु, जसमा चाहिँ म मोमो हालेर बनाउँदै छु। यो चाहिँ अब धेरै तेल मसलाहरू नहाली बनाउने हो, एकदम हेल्दी पनि हुन्छ, खानालाई मिठो पनि हुन्छ। अब बनाउन सुरु गरौँ है। मैले हिट अन गरेर एउटा कुकर राखिसकेको छु। कुकरमा चाहिँ मैले अलिकति पानी पनि राखेको छु। यो चाहिँ म बोइल गरेर बनाउँदै छु, भुटेर बनाउँदिनँ। एकदमै हेल्दी किसिमको हुनेछ यो क्वाटी चाहिँ। पानी चाहिँ अब हामीले लिएको क्वाटीमा चाहिँ कति पानी चाहिन्छ पाक्नलाई त्यो अनुसारले राख्ने हो। अब यो क्वाटी राखिदिउँ। टमाटर र प्याजलाई नि मसिनो गरेर काटेर लिएको छु, यो पनि राखिदिउँ। बेसार राखौँ। जिरा धनियाको पाउडर राखिदिउँ। रेड चिल्ली पाउडर राखिदिउँ। अदुवाको पेस्ट राखौँ। लसुनको पेस्ट राखौँ। आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब सबैलाई मिक्स गरिदिउँ। दुईटा तेजपात पनि राखिदिउँ। अब यो सबै राखेर मिक्स गरिसकेपछि चाहिँ अब आफ्नो कुकरमा कति सिटीमा पाक्छ गेडागुडीहरू त्यो अनुसारले पकाउँ। बिर्को लगाइदिउँ। अब हिटलाई अफ गरेर एकछिन कुकरलाई सेलाउन दिउँ। अब कुकर सेलाइसक्यो, बिर्को खोलेर हेरौँ। अब यसलाई बिस्तारै चलाइदिउँ। हेर्नुहोस् कति राम्रो पाकेको छ। मैले फेरि हिट अन गरेर राखिसकेँ। अब यसमा पानी थपौँ। कतिको अब आफूले सुप खाने हो त्यो अनुसारले राख्नुपर्छ। अब यसमा मोमो राखिदिउँ। यो मोमो चाहिँ मैले स्टिम गरिसकेको मोमो हो। तपाईँहरूले काँचै मोमो राख्नु भए पनि हुन्छ, उयो अलिकति केही बेर बढी पकाउनु पर्छ। अब मोमो राखिदिउँ सबै। अब यसलाई 5 मिनट जति पाक्न दिउँ। यसो चलाउँदै पनि हेरौँ। अब हरियो धनिया पनि राखिदिउँ। अब लास्टमा मिट मसला पनि राखिदिउँ। चलाइदिउँ यसलाई। हजुरहरूलाई चाहिँ म फेरि टुसा उमारेको क्वाटीको पनि रेसिपी लिएर आउनेछु। त्यो चाहिँ म क्वाटी पूर्णिमाकै दिन पकाउने छु। यो क्वाटी खाने दिनलाई हामीहरू जने पूर्णिमा पनि भन्छौँ होइन। त्यो दिन जने पनि फेरिन्छ र क्वाटी पूर्णे पनि भनिन्छ, क्वाटी खाइन्छ। साथसाथै रक्षाबन्धन पनि मनाइन्छ। त्यो दिन आफ्नो दाजुभाइहरूलाई रक्षाबन्धन पनि बाँध्ने, राखी बाँध्ने चलन छ नि होइन। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब क्वाटी पाकिसक्यो। अब हिटलाई अफ गरिदिउँ र म यसलाई चाहिँ डिस आउट गर्छु। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। एकचोटि हजुरहरूले पनि ट्राई गर्नुहोस् क्वाटीमा मोमो राखेर खानलाई। एकदमै मिठो हुन्छ। कस्तो लाग्छ हजुरहरूले खानु होला र कस्तो लाग्यो तपाईँहरूलाई मलाई कमेन्ट गर्नु होला है।
मैले हिट अन गरेर प्यान राखिसकेँ। यो अब क्वाटी र मोमो मिक्स यो सुपलाई चाहिँ हामीले अब घिउले झान्नुपर्छ। अब आफूलाई कतिको घिउ मिठो लाग्छ होइन, त्यो अनुसारले राखौँ। मेरो आमाले चाहिँ भन्नुहुन्थ्यो यो अब झरी हुन्छ नि, अब यो क्वाटी खाने टाइममा त होइन, एकदम पानी परिरहेको हुन्छ, रुगा खोकी लागिरहेको हुन्छ। त्यो बेलामा चाहिँ क्वाटी पकाएर घिउ र ज्वानोले मजाले झानेर त्यसको चाहिँ सुप खायो भने चाहिँ रुगाखोकी निको हुन्छ भन्नुहुन्थ्यो है। त्यसैले गर्दा म चाहिँ यो ज्वानोले चाहिँ झान्न कहिले पनि छोडेको छुइनँ है। अब ज्वानो राखिदिउँ, घिउ तातिसक्यो। यसलाई धेरै डढाउनु चाहिँ हुँदैन। अब क्वाटीलाई झानिदिउँ। मैले अब सरर कस्तो मजाले घिउ र ज्वानोले झानिसकेँ क्वाटीलाई। अब मजाले बलमा लिएर सुरुप सुरुप खाने, रुगाखोकी निको पार्ने। र लास्टमा चाहिँ एउटा धनियाँले पनि यहाँ गार्निसिङ गरिदिन्छु म। हजुरहरूले मेरो रेसिपी हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू, बाई।